हेलो एभ्रिवान, जोरले नमस्कार, वेलकम छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि म चाहिँ आफ्टर लङ टाइम चाहिँ म यो भिडियो लिएर आएको छु। अनि आज चाहिँ हाम्रो यतातिर गर्मी बिदा भइसक्यो नि त। अनि आज चाहिँ गर्मी बिदा भएको कारणले गर्दा चाहिँ हामी चाहिँ आएको छौँ यता घुम्नको लागि। नारा मैले एकचोटि बनाइसकेको छु नाराको भिडियो चाहिँ। अनि फेरि आज चाहिँ हामीलाई यसो डाँडातिर घुम्न मन लागिरहेको थियो नि त। अनि त्यही भएर आज चाहिँ डाँडातिर घुम्न आएको। अनि अहिले चाहिँ एकदमै धेरै घाम छ कि डाँडामा जानको लागि। अनि त्यही भएर हामी चाहिँ यतानिर टेम्पलहरू रहेछ कि यता मन्दिरहरू, त्यो मन्दिर जानको लागि चाहिँ आएको साथीहरू। अनि भिडियो बनाउँदै अनि कति धेरैजना आउनु भएको छ कि यहाँनिर। घाम यति छ हेर्नु न यहाँ, क्युट। हेलो। यहाँनिर चाहिँ यसरी भाँडाहरू बेच्न राखेको रहेछ, जापानिज भाँडाहरू साथीहरू। गर्मी पनि यति गर्मी छ कि साथीहरू, भनेसम्मको गर्मी छ। अनि हामी चाहिँ फाइनल्ली उयो के हो मूर्ति जस्तो ठाउँमा चाहिँ आइपुगेको छौँ। लास्टै गर्मी छ। अनि हेर्नु न यहाँनिर मृगहरू, यस्तो गऱ्यो भने यिनीहरूले पनि गर्छ कि, तर गरेन। अहिले चाहिँ हामी मन्दिरमा आइसक्यौँ साथीहरू। अनि मन्दिरमा चाहिँ यो भित्रको कलरहरू चाहिँ यस्तो रातै छ। अनि यता चाहिँ मन्जु चाहिँ कस्तो कालो देखेको दुवैजना। यहाँ जस्तै देख्यो ह हामी छैन त्यस्तो त ढाँटिस। साथीहरू गाह्रो छ गर्मीमा घुम्न आउन पनि। अनि मेरो चाहिँ एकदमै धेरै ब्याड ह्याबिट चाहिँ के हो भने चाहिँ हजुरहरूलाई देखाउँछु है। एकदमै धेरै ब्याड ह्याबिट चाहिँ यस्तो हो कि जस्तो सुकै जुत्ता होस्, जहाँसुकै होस्, यो फुल लगाउनै मन पर्दैन कि। हेर्न खुट्टा दुखिरहेको हुन्छ, मलाई थाहा भइरहेको हुन्छ। त्यही पनि यसरी लाएर हिँडिरहेको हुन्छु म चाहिँ। हामी चाहिँ फाइनल्ली यसो यो कहिले नआएको ठाउँमा आइसक्यौँ साथीहरू। यता चाहिँ हामी प्रायः जस्तो कहिले पनि आउँदैन थियौँ। अनि हेर्नु न यो के हो, बार जस्तो यस्तोमा आइपुग्यौँ फाइनल्ली। शीतल छ यहाँतिर चाहिँ, एकदम धेरै शीतल छ। अनि त्यही भएर हामी यहाँ चाहिँ फोटो भिडियो गर्ने भनेर बसेको। कति धेरै मान्छेहरू पनि कति धेरै आइपुग्नु भयो। अनि त्यही भएर हामीलाई चाहिँ भइरहेको। हामी चाहिँ यो मन्दिर चाहिँ कति आउँदा पनि आएको रहेछौँ। त्यो चाहिँ यस्तो खालको छ हेर्नु है साथीहरू। साथीहरू हामीले चाहिँ भित्र छिर्ने टिकट पनि काटिसक्यौँ। यो नि भित्र मन्दिर जाने टिकट पनि लिइसक्यौँ हामीले। अनि टिकट चाहिँ हाम्रो 700 रुपियाँ चाहिँ लाग्दो रहेछ। अनि अब हामी यो मन्दिर हेरेर जान्छौँ। अनि मन्जु चाहिँ उता पुगिसक्यो। घाम पनि यति छ कि साथीहरू, हेर्नु न पुरै हामी त पुरै पसिना भइसक्यौँ। अनि मान्छेहरू चाहिँ उहाँनिर हुनुहुन्छ नि, उहाँनिर त्यहाँ चाहिँ शीतल ताप्नको लागि बसेको हो क्या मान्छेहरू चाहिँ। त्यहाँ चाहिँ माथिबाट पानी छिरिरिर आइरहेको छ। अनि सबैजना चाहिँ त्यहाँ बसिराख्नु भएको छ। गर्मी यति छ साथीहरू है, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो मन्दिर आउनको लागि चाहिँ टिकट काटेको। अनि हेर्नु न यहाँ चाहिँ के यो पानी चाहिँ यस्तो पानी चाहिँ गर्मी नहोस् भन्नको लागि चाहिँ यस्तो गरेको हुन्छ कि यहाँनिर। अनि यो रुख कत्रो बडा रुख, यो के गर्न राखेको रुख हो थाहा छैन। अनि हेर्नु न यहाँनिर चाहिँ मन्दिर छ। यहाँभित्र चाहिँ अब के हेर्न पाइन्छ, लेट्स सी गाइजहरू। अब गएर चाहिँ हेर्नुपर्छ। अनि के हुँदो रहेछ म हजुरहरूलाई देखाउने छु, स्टे ट्युन। यहाँ चाहिँ हेरी यस्तो हुँदो रहेछ कि वान वे। वाउ, मन्जु चाहिँ त्यहाँ छ। ले यहाँ चाहिँ यस्तो खालको रहेछ साथीहरू।
ए हेर्न आउने होला सायद यो चाहिँ बेलुका भएपछि लाइट बल्ने हो कि के हो चाहिँ थाहा छैन। हेलो हामी चाहिँ मेन टार्गेट चाहिँ आज हाम्रो यो पुरै मन्दिरहरू भन्दा पनि माथि डाँडा घुम्न चाहिँ आएको साथीहरू। डाँडा घुम्नु चाहिँ अहिले धेरै नै घाम छ भनेर चाहिँ हामी यहाँनिर मन्दिर सन्दिर घुम्दैछौँ। हेर्नु जताततै रातै परेको मन्दिर। अनि के जापानमा चाहिँ मन्दिरहरू चाहिँ एकदमै धेरै जङ्गलको बिचमा हुने के जता पनि। अनि यिनीहरूले सजाउने चाहिँ जहिले एउटै कलर रेड कलरै हुन्छ प्रायः जस्तो। अनि यो चाहिँ के हो रातिमा लाइट बल्छ कि के हो मैले बुझ्न सकेँ होइन यो के हो। हजुरहरूलाई थाहा छ भने भन्नु होला साथीहरू। कति गाह्रो भिडियो बनाउन नि सजिलो त छैन है। लाइट बल्ने त्यही त भनेको यो लाइट बल्छ होला भन्दै थिएँ नि मैले। यो चाहिँ के हो यस्तो खालको हामीलाई चाहिँ थाहा छैन। हरेक चिजको अर्थ हुन्छ साथीहरू। यहाँनिर यो चाहिँ के को अर्थ हो भन्ने चाहिँ हामीलाई कति नै थाहा छैन है। आइज जाऊँ अब बिस्तारै बिस्तारै हामी डाँडातिर उकालो लाग्छौँ। यति हेर्दैमा 700 रुपियाँ चैट होइन 700 रुपियाँ सक्यो। यो हेर्नुपर्ने ठाउँ के पनि छैन। यो रातिमा चाहिँ यो लाइट बोल्छ भन्ने कुरा चाहिँ थाहा भयो साथीहरू। अनि त्यो पनि हेर्नु न मान्छेहरू कति धेरै आउनुहुन्छ हेर्नको लागि। हेलो एभ्रिवान ल हेर्नु है फाइनली हामी चाहिँ यो डाँडामा आइसकेको छौँ। नाराको डाँडामा मैले चाहिँ यहाँ नाराको डाँडामा चाहिँ भिडियो फोटोहरू देखेर चाहिँ एकदमै धेरै आउन मन लागिरहेको थियो नि त हो। अनि आज बिदाको बेलामा अनि मन्जु र म चाहिँ आएको छौँ यहाँनिर। यस्तो घाम छ तर पनि यो हरियालीमा हामी फोटो भिडियो खिच्नलाई चाहिँ एकदम धेरै रमाइलो लागिरहेको छ साथीहरू। अनि यहाँनिर जराहरू पनि छ अनि अलिअलि मान्छेहरू आउने क्रम छ किनकि बेलुका बेलुका चाहिँ यहाँ धेरै भिड हुने रहेछ के। दिउँसो त हेर्नु न यस्तो घाम छ है तर पनि हामी रमाइरहेको छौँ यो हरियो डाँडामा। हेर्नु न यो डाँडा चाहिँ पुरा मिलाएर काटेको जस्तो के भगवान्ले पनि यहाँ टक्क काटेर राखिदिएको जस्तो छ डाँडा चाहिँ। हामीले चाहिँ यहाँ चाहिँ 150 रुपियाँ एकजनाको तिरेर आयौँ एरिया डाँडा हेर्नको लागि साथीहरू। अनि हेर्नु न यस्तो राम्रो डाँडा छ। अनि हजुरहरू पनि यो ओसाकातिर हुनुहुन्छ भने चाहिँ यो नाराको डाँडामा चाहिँ घुम्न आउनलाई नबिर्सिनु होला साथीहरू। एकदम हरियाली मनपर्छ भने चाहिँ यो ठाउँ चाहिँ एकदम राम्रो छ है साथीहरू। एकदम आनन्दको हामी चाहिँ इन्जोय गर्दैछौँ। हेर्नु न बादल पनि अहिले अर्कैवाला बादल लागिरहेको छ। यसरी चढेको छु कि यहाँबाट गुल्ट्यो भने त सररररररै तल जान्छ मान्छेहरू। अनि यतापट्टि मान्छेहरू माथि गएर आउँदैछ कि यतापट्टि के रहेछ भनेर हामीलाई पनि जान मन लागिरहेको छ साथीहरू। अनि अझै मन्जुलाई चाहिँ झ्याउलाइरहेको छ नि यसलाई चाहिँ घाम भएर। मलाई चाहिँ यो ठाउँ एकदमै धेरै आउन मन लागिरहेको थियो अनि त्यही भएर चाहिँ फाइनल्ली अनि मेरो चाहिँ कम्प्लिट सपना पुरा भए जस्तो फिल भइरहेको छ। त्यही भएर चाहिँ म कुद्दैछु। खासमा चाहिँ म नाराको अर्कोवाला सास बढेर नाराको अर्कोवाला डाँडामा चाहिँ जान लागेको थियो कि त्यो डाँडा त सर्च गरेर हेर्दा चाहिँ 3 घन्टा लाग्ने रहेछ क्या साथीहरू। त्यही भएको कारणले गर्दा चाहिँ म चाहिँ त्यो डाँडा चाहिँ गएनौँ हामी चाहिँ। अनि ल ठिकै छ नि त नाराको त्यही देखिराख्ने डाँडामा चाहिँ गएर आऊँ भनेर चाहिँ हामी चाहिँ यहाँ आएको साथीहरू। म चाहिँ यहाँ आइपुगेँ अनि यहाँ चाहिँ यस्तो सायद यो ट्रेकिङ गर्ने ठाउँ नै होला के त्यही भएर बाटो पनि यस्तो छ। हेर्नु न राम्रो छ बाटो पनि। लेट्स सी कहाँ जाने रहेछ हेरौँ हामी पनि जान्छौँ कहाँनिर चाहिँ पुगिन्छ भनेर। कति थाक्यो हौ। ल साथीहरू हामी चाहिँ यहाँ ओजेलमा एकछिन बस्यौँ अनि त्यहाँबाट लाग्यौँ है त ठाडै उकालो पिस आयो पिस। अब मन्जु चाहिँ यहाँबाट मेरो भिडियो बनाइदियो भन्दै गएकी थिएँ। अब म यसको भिडियो बनाइदिन्छु। अनि हेर्नु न आमा डाँडा त यहाँ भित्र यस्तो उस छ के शिखाहरू के भन्छ
यसलाई मृग भन्छ के भन्छ हौ कस्तुरी के हो छ जरायोको केटाकेटी के हो ए सिङ भएको त जरायो त हो त नि वाउ यहाँनिर फाइनली पसल भेटियो साथीहरू हामीले चाहिँ यहाँ पानी पानी नपाएर कस्तो गाह्रो भइरहेको थियो कि अब पानी पर्यो अब हामी चाहिँ अब बाँच्छौँ जस्तो फिल आइरहेको छ हाम्रो नेपालतिर हुन्छ नि दोकान जस्तै छ कि है दोकान भेट्यो दोकान घुम्ती पसल अब हामी यहाँ गएर के खानेकुराहरू खान्छौँ अनि अलिकति सास आउँछ है त गाई जामलाई हामी चाहिँ यहाँ पानी र कोला खाइसक्यौँ साथीहरू यति गर्मी थियो अनि यो खाएर बसेको छौँ अनि यहाँनिर चाहिँ सेम के एकदमै नेपालको जस्तै पसल के डिट्टु त्यो गाउँहरूतिर हुन्छ नि त्यस्तै अनि यहाँ चाहिँ लाइन बत्तीहरू केही नरहेछ अनि त्यही भएर योले बुढाले चाहिँ आइसहरू बनाएर तर भित्र आइस त छ होला त्यो कहाँबाट लिएर आउँथ्यो र आइस त्यसरी लिएर आउने रहेछ तलैबाट जमाएर ल्याउने होला मेबी सबै बोकेर लिएर आउनु भएर यो पानीलाई कति थाहा छ साथीहरू 300 रुपियाँ अरे ल अब के गर्ने तिर्खा लागिरहेको थियो अनि हामीले खायौँ अनि यहाँनिर बाजेको पसल चाहिँ यस्तो छ है यस्तो खालको हामी चाहिँ यसरी बस्दैछौँ सनस्क्रिन लगाउँदैछ हामी चाहिँ यो डाँडामा आएको थियौँ अनि त्यसपछि हामीलाई यति धेरै तिर्खा लागेको थियो अनि फाइनली गाइजहरू यो अघि मैले देखाएँ नि यो पसलमा चाहिँ पसल रहेछ यहाँ यो घरमा चाहिँ पसल रहेछ कि हेर्नु न कस्तो राम्रो अनि यो चाहिँ 120 वर्ष जति भयो अरे यहाँनिर चाहिँ यो पसल थाप्न थालेको अनि यहाँनिर के भन्छ बत्ती लाइनहरू के पनि रहेन रहेछ तलदेखि आफैले बोकेर ल्याउनु हुने रहेछ बाजेले अनि इङ्ग्लिस पनि खतरा बोल्नु हुँदो रहेछ अनि उहाँसँग कुरा गऱ्यौँ एकछिन अनि हल्का बादल लाग्यो अनि हामी पनि आयौँ यता फोटो भिडियो खिच्नको लागि अनि यहाँ कति धेरै मान्छेहरू हुनुहुन्छ क्या फोटो भिडियो खिच्ने अनि त्यही हो पानी किन्यौँ अनि कोक किन्यौँ अनि हामीले चाहिँ यो के भन्छ जराएको लागि खानेकुरा पनि किनेर ल्याइदिएको छौँ अहिले पछि दिन्छौँ अनि बाजे चाहिँ कस्तो ज्ञानी भएर त हामीलाई डिस्काउन्ट पो दिइदिनु भयो क्या है कति रुपियाँ डिस्काउन्ट दिनुभयो अरे 300 रुपियाँ डिस्काउन्ट दिनुभयो अनि कस्तो किन जापानमा काम बात्ते गरेछ भनेर ए हो हामीले भनेको थियो यहाँ सबै विदेशी नै आउनु भएको थियो कि त्यहाँनिर अनि सबै विदेशीहरू थियो अनि हामी चाहिँ यहाँनिर जापानमा पढ्दैछौँ अनि यहाँ काम गर्नको लागि अनि काम गर्दैछौँ भनेको अनि त्यसपछि त तिमीहरूलाई डिस्काउन्ट भयो भनेर भन्नुभयो यहाँनिर यस्तो काम बात्ते गरेर आयो अनि जापानमा काम बात्ते गर्दैछौ त्यही भएर चाहिँ तिमीहरूलाई डिस्काउन्ट भनेर दिनुभयो हामी खुसी भयौँ अनि हेर्नु न यस्तो कि हामीले यिनीहरूको लागि खाना ल्याइदिएको छौँ कि अनि यिनीहरूलाई थाहा हुँदो रहेछ कि पछि आएकै छ आया हामीले चाहिँ फोटो भिडियो सबै गरेर भ्याइसक्यौँ साथीहरू अब भने हामी जान्छौँ आफ्नो रास्ता अब हामी पनि फर्किँदैछौँ अनि हेर्नु न अब हामी फर्किन आँट्यो भनेको अनि यत्रो कालो बादल आएर यस्तो भएर बसेको छ अब हामी चाहिँ यतापट्टिको गेट बन्द भयो अरे अब यतापट्टिको गेट जान्छौँ बाई सी यू नेक्स्ट टाइम हामी आउँछ कि आउँदैन तँलाई भेट्छ कि भेट्दिनौँ हो मैले 2 चोटि घुम्न लगेँ अरे अनि कहाँ लगेँ अरे भन् त यस्तै जङ्गलको ठाउँमा लगिहास् के हिँड्नुपर्ने ठाउँ ल साथीहरू हेर्नु चाहिँ यहाँ यसले भन्दैछ कि यो खरबारीमा घुमाउन लिएर आयो भन्दैछ यो त खरबारी त नेपालको खरबारी अरे कति घाँस हुन्छ यहाँ उन्योबारी हो सायद साथीहरू अनि अस्ति नै चाहिँ त्यो त उस नै लगेको म चाहिँ जिन्दगी गएको थिइनँ नि त त्यो झर्ना
झर्नामा लगेको अनि उहाँलाई चाहिँ उत्यो भयो अरे यस्तो आमा हो लिजाम अहिले चाहिँ हेर त त्यो जराहरू नि पुरा माथि आयो नि त घाँस खान हामी ए होइन हामी त्यहीँ भित्रै रहेछौँ नि बाहिर ननिस्क्यो भने म निस्क्यो होला भनेर ननिस्कियो रहेछ कस्तो शीतल भयो तर हामी बाहिर त निस्केनौँ कि तर हाम्रो ब्याट्रीहरू चाहिँ निस्किसक्यो बाहिर ब्याट्री सकिन आँट्यो नि त बल्ल जरायो देख्यो त्यहाँ कस्तो राम्रो हेर त सबैले खिच्दैन एकचोटि हामी चाहिँ यो ठाउँमा आइसक्यौँ अनि साथीहरू हामी चाहिँ वहाँ माथि डाँडा घुमी फोटो खिचिसक्यौँ अब चाहिँ हामी अब जाने तर्खर गरौँ कि भन्ने लागिरहेको छ अनि हेर्नु न यति बेलुका भएपछि चाहिँ यति धेरै सबैजना आउनु हुँदो रहेछ हामी चाहिँ चाँडै आयो क्या अघि नै चाँडै आएर चाहिँ घाम खायो साथीहरू अनि जे होस् न्यू एक्सपिरियन्स भयो हेर्नु न कस्तो दामी के इन्जोय फोटो भिडियो खिचियो अनि अघि चाहिँ मन्जुलाई नि झ्याउलाइराखेको थियो नि त फोटो भिडियो राम्रो आएको त उसलाई अहिले एकदम बेस्ट भएको छ त्यही हो अब भने हामी घर जान्छौँ हो हामी आज डह्रो घाममा हिँड्यौँ कसैले लगाइदिएको जस्तो मान्छेले लगाइदिएको कति रिस उठ्यो होला हामीलाई आफै आएको भएर चाहिँ रमाइलो भयो त्यो जानुपर्ने चाहिँ बेलुका रहेछ कि हामी दिउँसो नै गयौँ अनि त्यही नै हो आजको लागि मेरो भिडियो यति नै हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला आजको लागि यति भन्दै सबैलाई बाई बाई गर्नु सबैजनालाई बाई बाई